tutup lah, vaksin banyak. Vaksin banyak? Apa itu vaksin? Corona punya vaksin nggak? Hello guys, welcome back to the channel. I have tapai sabai sanjai huनुहुन्छ होला. म पनि एकदमै सन्चै छु, फिट एन्ड फाइन छु. अहिले चाहिँ 6:30 गइसकेको छ. अहिले चाहिँ म कम्पनीको चेकआउट गर्ने टाइममा लाइन लागिरहेको छु. म त्यो तपाईहरुलाई पनि देखाउँछु. त गाइस यार हामी चाहिँ यसरी लाइन लागिरहेको छौं. तपाईहरु हेर्न सक्नुहुन्छ. विदेशीको जिन्दगी यस्तो छ हेर्नुस्. सर मेरो भिडियोमा स्वागत छ तपाईलाई. धन्यवाद धन्यवाद. कस्तो लागिरहेको छ सर? सबै लागिरहेको छ. सबै लागिरहेको छ. ए त्यस्तो छ. भाइ तिमीलाई पनि मेरो भिडियोमा स्वागत छ है धेरै धेरै. हाई गर्दिनु पर्यो के? हाई गर्दिनु पर्यो के सर? है त अनि आज सन्डे खाइयो हैन त? सन्डे खाइयो. ए अनि भोलि दिदी के छ सर? भोलि आराम. ए सो गाइस हाम्रो केटाहरु चाहिँ अहिले हाजिर गर्नको लागि लाइन लागिरहेका छन्. हस् त अहिले चाहिँ यति नै. अब हामी चाहिँ बाटोमा भेट्नुपर्छ है त. करको या जाइरो त हो? करको या जाइरो. हो नोभेम्बर जाइरो न हो कर. एक महिना बाबु घर जिन अब टेन्सन नगर. ये रे रोटा हा हा घुर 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 खुश लखे सो गाइस यो चाहिँ ड्युटी सकेर रुम पुगिसकेको अवस्था हो. ड्युटी सकेर रुम पुगिसकेको अवस्था बनाले पनि यो चाहिँ मार्केट एरिया. यो पुया दालम आपा बारा पुया दालम केराई आपा बारा चेकअप ला tutup lah, vaksin banyak. Vaksin banyak? Apa itu vaksin? Corona punya vaksin nggak? So चाहिँ नेपालको त हैन विदेशीको विदेशी गाउँ हो. तपाईहरु हेर्नुस्, मनोरञ्जन गर्नुस्. विदेशी गाउँ चाहिँ यस्तो हुन्छ, यस्तो प्रकारको हुन्छ. यो चाहिँ सबै घरहरु एउटैमा जुमेका हुन्छन्. यसरी बाटोमा गाडीहरु पार्किङ गरेर राखेको हुन्छ. एकदम अट्र्याक्टिभ घरहरु हुन्छ, सबै एउटैमा जुमेको हुन्छ. यो घर चाहिँ दुई फ्लाइटको हुन्छ. माथि चाहिँ छत त हुँदैन तर पनि दुई फ्लाइट चाहिँ बनाएको हुन्छ. तपाईहरु हेर्नुस्, नेपालमा पनि यस्तो घर छ कि छैन तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुस्. गाडीहरु अट्र्याक्टिभ किसिमले चाहिँ बाटोमा पार्किङ गरेर राखेको हुन्छ. रुमको भित्र चाहिँ पार्किङ गर्ने ठाउँ चाहिँ हुँदैन, त्यसैले गर्दा चाहिँ बाहिर पार्किङ गरेर राखेका हुन्छन्. हामी वर्करको लागि चाहिँ बसहरु सबै छुट्याइदिएको हुन्छ। यो देशमा चाहिँ बाहिरको मान्छे इन्डियन, नेपाली, श्रीलङ्का, म्यानमार, इन्डोनेसिया सबैले चाहिँ गाडीहरु चलाउन पाउँदैन। इलिगल तरिकाले बाइकहरु त चलाउँछन्, तर पनि पुलिसले पकर्यो भने चाहिँ अलिकति टेन्सन क्रिएट हुन्छ। यो चाहिँ एकदमै किसिमको घर छ, अस्ति भर्खर बनाएको हो। हामी ड्युटी जान जाँदै आउँदा आउँदै बनाइसकिसक्यो। यहाँतिर चाहिँ अर्को नयाँ घर बन्दैछ। मेरो रुम पनि तपाईहरुलाई देखाउँछु म। हाम्रो रुम पनि यस्तै किसिमको छ। यहाँ चाहिँ यसरी कलोनी छुट्याइदिएको हुन्छ। यसरी एउटा कलोनी एक लाइन, यसरी दुई लाइन, यसरी तीन लाइन। हाम्रो लाइनको नाम चाहिँ तामाङ जस्मिन इन्डा श्रेमन हो। यसरी तामाङ जस्मिन इन्डा। यो चाहिँ हाम्रो रुम हो गाइज। हाम्रो रुम पनि एकदम अट्र्याक्टिभ किसिमले बनाइएको छ। अलिअलि देखिरहेको होला। हाम्रो रुमको नम्बर चाहिँ 4B हो। सो गाइज, म चाहिँ अलरेडी रुम पुगिसकेको छु। मेरो कम्पनीदेखि रुम पुग्नुको लागि चाहिँ ठ्याक्क 1 घन्टा लाग्ने गर्दछ। आई होप यु गाइज कि तपाईँहरू यो भिडियोलाई मन पराउनु भयो होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भेटौँला नयाँ भिडियोमा, नयाँ ब्लगमा, नयाँ जोस जाँगरका साथ। तबसम्मको लागि चाहिँ बिदा चाहन्छु। जय नेपाल, जय जोस।